सपोर्ट गरेको मान्छेलाई त के भन्छ कन्फर्म भएर अडिग भएर बस्नु पऱ्यो नि त. मेरो मान्छेले चाहिँ कहिल्यै गलत गर्नु सक्दैन है. मैले जसलाई मन पराएको छु, जसलाई मैले माया गरेको छु, त्यो मान्छेले चाहिँ गलत गर्नु सक्दैन है भन्ने हुन पऱ्यो. यदि हजुरहरू कन्फ्युजनमा हुनुहुन्छ भने यो विषयमा नबोल्दै राम्रो हो क्या होइन भन्न न. हो फसाउन खोजेको हो भने पनि यस्तो हुन्छ नि त. फसाउन खोजेको हो भने पनि के हुन्छ भन्दाखेरि अनुसन्धान गर्दैछ त. हामी मान्छेले, हामी नर्मल मान्छेले त फसाउन खोजेको हो भन्ने कुरा हामीले देखिरहेको छौँ भने पुलिस प्रशासनले पनि हेरिरहेको होला नि त होइन र. यत्रो टाइम भइसक्यो पुलिस प्रशासनले केही पनि नहेरिकन बसेको होला त. हामीलाई फसाउन लागेको छ भनेर हजुरलाई फिल भएको छ भने पुलिस प्रशासनले पनि त्यो कुरामा अनुसन्धान गरिरहेको छैन होला त. छ नि त. त्यही भएर यो विषयमा चाहिँ हामी कोही पनि न्यायाधीश छैनौँ. हामी कसैले पनि पढेर त्यो ठाउँमा दक्ष भएको छैन. देशमा कानुन छ, कानुन भएको देश हो नि त. त्यही भएर कानुनले सकेसम्म अनुसन्धान चाहिँ निष्पक्ष होस्, जसले पीडा पाएको छ, जो फसाउन खोजिएको छ, जो फसिएको छ होइन, हो त्यो चाहिँ नितान्त म यो व्यक्तिको सपोर्टमा, ऊ व्यक्तिको सपोर्टमा भन्ने कुरा चाहिँ नभइकन जो गलत छ उसलाई चाहिँ सजाय होस्, जो निर्दोष छ उसलाई चाहिँ केही पनि नहोस् भनेर चाहिँ हामीले रिजल्टलाई वेट गरेर बस्नुपर्छ क्या. हामीले कुर्नुपर्छ किनभने हामी नेपालीहरू एकदम आत्तिन्छौँ क्या. ए भर्खरै के होला है, आजको भोलि, आजको भोलि चाहिन्छ हामीलाई, यसो सोच्यो भने यो गरिहाल्नु पऱ्यो भन्ने सोच्छौँ होइन. तर इट टेक्स टाइम, टाइम लाग्छ. राम्रो कुरा प्रुभ हुन पनि टाइम लाग्छ, नराम्रो कुरा प्रुभ हुन पनि टाइम लाग्छ. त्यही भएर हो मलाई मनपर्छ हजुर भन्नुभएको छ. थ्याङ्क यू सो मच, थ्याङ्क यू. हेलो हेलो टोनी, थ्याङ्क यू फर दि रोज. ओके टपिक चेन्ज. यस मलाई अरू अरू कुरा सोध्नु न. मैले आफूले गरेर भनेर हुनसक्ने कुरा त म भनिहाल्छु नि होइन र. अब मैले भनेरै नहुने ठाउँमा छ भने त म के भन्नु. त्यही भएर सो हजुरहरूले चाहिँ ओ वाओ 1100 चाहिँ भएछ है, लाइक 1100 लाइक चाहिँ भएछ. ल गुमा आमा कहाँ हुनुहुन्छ? गुमा आमा उता कोठामा हुनुहुन्छ. अघि कसले हो हजुर गोविन्द सरको छोरी हो भन्नुभएको थियो. म गोविन्द सरकै छोरी हो. तपाईँ पश्चिम नेपाल कहाँ पुग्नु भएको छ ठाउँसहित भन्नु त सुनम. म पश्चिम बझाङसम्म पुगेको छु. कति भाग्यमान मलाई सोच्नु त, कामको लागि. होली खेल्नुहुन्छ होला नि? होली त्यही परिवारसँग घरमै खेल्ने हो. सन्चै हुनुहुन्छ? सन्चै छु हजुर, सन्चै छु. हाई सिस, बिग फ्यान अफ यु, थ्याङ्क यू. सिरुले के भन्दैछन्? बोले नि सुख छैन, न्यायाधीश पनि भन्छन् नबोले, बोल्नुहोस् बोल्नुहोस् भन्छन्, जे गरे नि सुख छैन है प्रभु. केही छैन, केही छैन. त्यही त हो, कतिलाई म बोलेको मनपर्छ, कतिलाई नबोलेको मनपर्छ. पहाड घर कहाँ हो नानी तिम्रो? मेरो पहाड घर चाहिँ, पुरानो घर चाहिँ के अरे पर्वत रामजा. होलीको प्रोग्राम कता हो? म त्यस्तो त्यस्तो बाहिर मनाउन जाँदिनँ क्या. म मलाई भने त मैले, म एकदम क्राउड मन नपराउने मान्छे हो खास गरी होइन, अनि घर नै प्यारो लाग्ने मान्छे हो. तर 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 त्यही भयो, तर त्यही भयो. हेलो क्युट दिदी, ब्याचलर कुन इयरको? फर्स्ट इयरको इक्जाम दिएको. मोटाको रहेछौ? अँ मोटाको, मोटाको. अब म मेन्टेन गर्छु फेरि है. जस आई विल बी ब्याक. त्यो जुन टोन्ड थिए त्यही त्यही अनुसारको.
ए राम जाकी रहेछौ, साह्रै खुसी लाग्यो। अँ राम जाकी हुँ नि, तर ओरिजिनालिटी रामजा भयो। नेपालभरिकै भइसक्यो नि, म त पश्चिममा जाँदा पश्चिममा माया गर्नुहुन्छ, पूर्वमा जाँदा पूर्वमा माया गर्नुहुन्छ, अनि सबैको। मी अल्सो फ्रम पर्वत। ओ वाह, छिमेकी नै पर्नु भएछ नि। हो त, कति इयर्स हुनुभयो? म 20 वर्ष लागे। अहिले कहाँ छौ? अहिले त म यता के भन्छ अरे काठमाडौँ ललितपुर झापातिर। हो, झापातिर चाहिँ त्यति धेरै परेको छैन। स्काई राइडर हो, स्काई राइडर हो। म्याग्दी जिल्ला किन नसुन्नु? म जन्मेको म्याग्दीमा। मेरो चाहिँ अब सबै कुरा भन्दाखेरि हजुरहरूले बोरिङ लाग्छ होइन, तर बाबाले चाहिँ त्यो बेलामा उतै म्याग्दीतिरै काम गर्नुहुन्थ्यो, अनि मामु पनि म्याग्दीमै हुनुहुन्थ्यो, अनि म्याग्दीमा हो म जन्मेको चाहिँ। बाबाको प्रोजेक्टको काम चाहिँ म्याग्दीमा थियो, अनि मम्मी पनि बाबासँगै बस्नुहुन्थ्यो, अनि म जन्मेको चाहिँ म्याग्दीमा। आई एम फ्रम ग्रिन सिटी इलाम। ए वाओ, मलाई पनि इलाम आउनु मन छ, उता इलाम झापातिर घुम्नु मन छ। बझाङ कहाँसम्म पुग्नुभयो? बझाङ चाहिँ खप्तडसम्म पुगेको म हिँडेर। तिमिल्सिना रहेछ, खुसी लाग्यो, म पनि तिमिल्सिना हो। केटिएम बसेको कति भयो? 2 वर्ष भयो, 2 वर्ष भयो। मैले त्यही काम गर्नु अनि नाम निस्केर आएको थिएँ काठमाडौँ बस्न, त्यही भयो। किरण माइकलको शब्दमा अब हजुरसँग म्युजिक भिडियो खेल्ने कुरा भइरहेको छ है। खै मलाई त कुरा आएको छैन, होइन होला, स्याङ्जाली होला तपाईँ। म्याग्दीका अति यति राम्रा हुँदैनन् रे। त्यस्तो होइन, त्यो भेगले फरक पर्ने पार्ने होइन नि त। राम्रो नराम्रो केलाई राम्रो भन्नुहुन्छ हजुरहरूले? भन्नु त, राम्रोको परिभाषा दिनु त मलाई। कस्तोलाई राम्रो भन्नुहुन्छ, कस्तोलाई नराम्रो भन्नुहुन्छ, ल भन्नु त। के भयो भने त्यो मान्छे राम्रो, के भएन भने त्यो मान्छे नराम्रो। खै त, त्यही हो कि, राम्रोको परिभाषा नै छैन होइन। तिम्रो बाबामाको तिमी जस्तो भएपछि राम्रो, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। राम्रो नराम्रोको परिभाषा नै छैन कि। हामीलाई जुन सिकाइन्छ नि त्यो एकदमै त्यो बच्चैदेखिबाट सिकाउने कुरा चाहिँ नराम्रो हो कि, बुझ्नुभयो नि? हामीलाई गलत सिकाइएको हो कि, राम्रो यसलाई भन्नुपर्छ, नराम्रो यसलाई भन्नुपर्छ। अलि फोहोरी फोहोरी देख्यो भने यो नराम्रो, अलि सफा सफा खालको देख्यो भने यो राम्रो, त्यो राम्रो होइन कि, होइन। सो मन सफा हुनु पर्यो। यो भेकको मान्छे राम्रो, यो भेकको मान्छे नराम्रो भन्ने कुरा हुँदैन। गोर्खा गएको छ, गोर्खा भए हो, एकदमै विवेक भए राम्रो, विवेक नभए नराम्रो। मानवता भए राम्रो, मानवता नभए नराम्रो, होइन। अरूप्रति रिस राग भए नराम्रो, नभए राम्रो। त्यही त हो, मान्छेको बानी व्यवहारले हो सबै कुरा, होइन। फिल्म डेब्यू चाहिँ अब हुन्छ, छिटै छिटै हुन्छ, थाहा भइहाल्छ नि। त्यो त्यस्तो मुभी डेब्यूहरू भयो भने न्युजमा जताततै आइहाल्छ। अझै भएको छैन, छैन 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 नि। म लकडाउनको बेलामा त हो आएको, अनि अब बल्ल हो मुभी राम्रोसँग बन्दै गइरहेको, नत्र भए लकडाउनभन्दा अगाडि सुटिङ भएकै, भिडियोहरू सुटिङ भइराख मतलब रिलिज भइराखेको थियो। तपाईँ सिङ्गल हो रे? अँ, अहिले त कोही पनि हुनुहुन्न, उता मम्मी हुनुहुन्छ, अहिले सिङ्गल नै छु। साह्रै मनपर्छ अरे, थ्याङ्क यू, अलवेज स्टे एज यु आर राइट नाउ है गरिमा, थ्याङ्क यू, थ्याङ्क यू।
एटिट्युड हाई भयो म्याम, एटिट्युड हाई हुनुपर्छ. हाई मतलब त्यस्तो त्यो हुन्छ नि अरूलाई गन्दै नगन्ने होइन, तर आफ्नो एउटा वेट त बनाउनु पर्छ नि त. सो एटिट्युड पनि हुनुपर्छ मान्छेमा. हजुर टिकटकबाट मोडलिङमा आउनुभयो. नो नो, मैले फर्स्टमा चाहिँ टिकटकबाट होइन, मैले डेब्यू गरेको, मैले चाहिँ एकजना मेरो बाबाले पढाउनु भएको विद्यार्थी हुनुहुन्थ्यो, उहाँले चाहिँ गीत लेख्नुहुन्थ्यो, उहाँको गीतबाट चाहिँ डेब्यू गरेको. किनभने मलाई एकदम धेरै इन्ट्रेस्ट थियो अनि बाबाले भनेर मेरो छोरीलाई एकदम मनपर्छ भनेर चाहिँ गरेको थियो डेब्यू. अनि त्यो डेब्यू चाहिँ खासै त्यति धेरै हजुरहरूले दर्शकहरूले मन पराइदिनु भएन. अनि पछि जुन भुरभुर पुतली गरेँ त्यो चाहिँ टिकटकमा राम्रो लागेर नै समीर दाईहरूले चाहिँ, अनि त्यसपछि हाम्रो कपिल दाईहरूले चाहिँ डेब्यू फेरि के भन्छ त्यो कम ब्याक भन्छ होइन, एक दुई वर्षको लागि हो चटक. त्यही त एक दुई वर्ष भयो भने पनि मेरो पढाइ छ नि त, सुपिर नगर्नु. खानपिन भयो भान्जी नानु भइसक्यो. गोविन्द सरको छोरी हो हजुर, हो हो गोविन्द सरको छोरी हो. पहिला साह्रै मन पर्थ्यो बट आजकल एटिट्युड धेरै भयो. त्यही त पहिला मन परेको मान्छे अहिले मन नपर्नु नि सक्छ, अहिले मन नपरेको मान्छे पछि गएर मन पर्नु नि सक्छ होइन. ठिक छ, त्यो आफ्नो आफ्नो पर्सपेक्टिभ हो, मलाई तपाईँले मन पराउनै पर्छ भन्ने छैन. आज सुटिङ छ कि छैन, सकेर आएको नि म त खानै खाएको छैन म. ल अहिले 653 हुनुहुन्छ होइन, 653 हुनुहुन्छ. सबैजनालाई चाहिँ एकचोटि सरसर्ती गएर के गर्नु पऱ्यो भन्दाखेरि मेरो फर्स्ट पिन गरेको भिडियोमा चाहिँ लाइक गर्नु पऱ्यो है प्लिज. यो भिडियोमा चाहिँ सबैजनालाई लाइक गरिदिनु पऱ्यो. फर्स्ट पिन गरेको भिडियो यहाँ यसरी पिन भनेर आउँछ, यो भिडियोलाई चाहिँ सबैजनाले लाइक गरिदिनु पऱ्यो. 671 हुनुहुन्छ, धेरैजना त गइसक्नुभयो. तर जतिजनाले हेर्नु भएको छ, जतिजनालाई मनपर्छ मैले भनेको कुरा गर्नु होइन, सबैजना हेरे जतिले मैले भनेको मान्नुहुन्छ भन्ने पनि छैन. अघि गरेको थिएँ, थ्याङ्क यू कल्पना, थ्याङ्क यू. म चाहिँ सुतेमा सन्चो छैन मलाई, त के भयो सिरु, के भयो तिमीलाई, ख्याल राख्नु. अब मौसम चेन्ज हुँदैछ नि त, अनि जाडोबाट गर्मीमा स्विच हुँदैछ, सो त्यसले गर्दाखेरि पनि बिमारी भइन्छ. सबैजनाले आफ्नो ख्याल राख्नु. 675 हुनुहुन्छ होइन, प्लिज सबैजनाले चाहिँ गएर मेरो फर्स्ट पिन गरेको भिडियो चाहिँ लाइक गरिदिनु. हजुरहरूको एउटा लाइकले मैले यत्रो रिक्वेस्ट गरिरहेको छु भने चाहिँ पक्कै केही न केही भएर त हो नि होइन, मैले यत्तिकै के भन्छ रिक्वेस्ट त गरिनँ होला. सो मैले अरू सबै हालेको भिडियोमा गएर लाइक गरिदिनु त भन्दिनँ नि त. अनि यो चाहिँ तिम्रो 654. किप रकिङ एन्ड साइनिङ, थ्याङ्क यू सानु. मेन्टली डिप्रेस्ड फ्यामिली प्रब्लम, के भयो सिरु, ब्रेकअप भयो क्या तिम्रो? हो मलाई त्यस्तै त्यस्तै लाग्यो. सिस एक्जाम कस्तो भयो? एक्जाम राम्रो गरे, राम्रो भयो, राम्रो भयो. सो ल है त म हेर्छु है त, अब एकचोटि सरसर्ती गएर त्यो भिडियोमा कमेन्टहरू पढ्छु ल. म मेरो फर्स्ट पिन गरेको भिडियोमा चाहिँ गएर हजुरहरूले कमेन्ट गर्नु, म कमेन्ट पढ्छु है त. त्यत्रोजना हुनुहुन्थ्यो, सबैजनाले एकचोटि सरसर्ती ट्याप ट्याप अनि कपिलिङ कपिलिङ गर्नु त यो लाइभलाई, अनि फेरि भ्युवर्सहरू आउनुहुन्छ, यस्तो गरेर आउनुहुन्छ. सो ल बढाउँ है त, 500 आमा घटिरहेको छ, 547 हुनुहुन्छ है त. ल बढाउँ त साथीहरू, सबजनालाई लाइक गर्नु, ट्याप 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 ट्याप. 540 भयो है, 550 भयो है, ल बढ्यो है, बढ्यो. 536 झऱ्यो झऱ्यो त हौ, 523 सेयर पनि गर्नुपर्छ, लाइभ सेयर पनि गर्नुपर्छ अनि बढ्छ. ट्याप ट्याप पनि गरिरहनु भएको छ, मैले हेरिरहेको छु. 521 भयो है, हो सेयर पनि गर्नुपर्छ ल, जम्मा 50 सेयर त भएको रहेछ अनि है त. हो 53 भयो है, 56 भयो है, म
हेरिरहेको छु ल 539 हेर्नु आफै बढिरहेछ 58 सेयर भयो 541 63 सेयर भयो ल थ्याङ्क यू सो मच 541 छौँ है हामी जेस घट्या छैनौँ नि त घट्यो भाइ 538 घट्यो टिकटकले हेप्यो यस्तो माया गर्दा नि हेप्यो भने घट्यो घट्यो ल जतिजना हुनुहुन्छ एकदम अब मन पराउने माया गर्ने मान्छे नै हुनुहुन्छ होला होइन सबैजनालाई चाहिँ एकचोटि फेरि सरस्वती गएर वी विल ट्राई हस रे डनेल थापाजीले कमेन्ट गर्नुभएको छ कि मुसाको पुच्छर जस्तो छ पहिला आफ्नो बनाऊ रे कपाल राम्रो आफ्नो बनाऊ रे ग्रेट आई निड सम अफ दोज रे ओके फरफर फुरफुर के हो नाम चाहिँ यो दि आई एम फ्रम इलाम थ्याङ्क यू कल्पना वाउ नाइस फलो ब्याक दिनु न भन्नुभएको छ पुरनजीले सुपर भन्नुभएको छ ह्याप्पी बोयले अनि लभ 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 चाहिँ एकदम धेरै आएको छ 1257 छ यसलाई के भन्छ 1200 छ अब 300 त हो नि होइन हाम्रो 483 हेर्नुभएको छ सबैजनालाई गएर एकचोटि सबैजनाले सर गएर एकचोटि कपिलिङ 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 गर्नु अनि लाइक गर्नु त अनि बढ्छ कपिलिङ कपिलिङ कपाल कत्रो छ तपाईँको मेरो कपाल रोक्नु त मैले कपाल काटेको हो कि अनि मेरो कपाल चाहिँ स्ट्रेट छ आज चाहिँ मेरो सुट थियो अनि सुटमा मैले कपाल कल गरेको यस्तो यो कल गरेपछि हिट बडी युज गर्यो भने चाहिँ कपाल ड्यामेज हुन्छ कि अहिले त राम्रो भएको छ मेरो कपाल अहिले म ओइल मसाजहरू धेरै गर्छु अनि त्यसपछि ट्रिटमेन्टहरू गरिरहेको हुन्छु अनि त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ कपाल राम्रो भएको छ यो अहिले यस्तो फ्रिजी देखिए पनि नुहाएपछि चाहिँ सर लक्कस कपाल राम्रो त सुहाउँछ कि तर बिग्रेको कपाल सुहाउँदैन नि त बिग्रेको कपाल सुहाउँदैन अँ मोटाएको छु क्या म आई चेन्ज माई आइडी नेम फुरफुर फुरफुर ल मेरो फर्स्ट भिडियोलाई सबैजनाले लाइक गरिदिनु त मैले कति भनेको छु तर बढेकै छैन भने बढ्न त बढेको छ 600-700 कति थियो कति धेरै बढेको भन्नु चाहिँ 1288 भएछ नुहाएपछि हाम्रो पनि राम्रो हुन्छ अरे के को ट्रिटमेन्ट गर्नुहुन्छ म पार्लरमै जान्छु अनि उही पार्लरमै गरिदिनुहुन्छ मैले चाहिँ ग्लसीमा जान्छु ग्लसी ब्युटी पार्लर काठमाडौँ म प्रमिस अब धेरै माया गर्ने मात्र बाँकी छौ है गरिमा अरे हेलो ब्युटिफुल सल हेलो अरुणा हेलो पवित्रा कति राम्री हौ तिमी हजुरहरूको आँखा राम्रो हो क्या यो के भन्छ हजुरहरूको मन राम्रो भएर सबै कुरा राम्रो देख्नु भएको बढेकै छैन भने होइन त 1288 छ 1288 छ मेरो फर्स्ट कपी लिङ्क गरेको के भन्छ कपी लिङ्क पिन गरेको भिडियो हो फर्स्ट पिन गरेको भिडियो के लाइक गर्नुभएछ के लाइक गर्नुभएछ भयो भरको सबै लाइक गर्नुभएछ अरू कुनै लाइक गर्नु पर्दैन त्यही एउटा मात्रै लाइक गरे हुन्छ के अरूमा त्यस्तो प्रब्लम छैन 1297 भएछ है बढेछ अलिकति छ अलिकति चाहिँ बढेछ सो मेरो फर्स्ट पिन गरेको भिडियो भनेको है मैले चाहिँ सबै भिडियो लाइक गर्नु पर्दैन